फेसबुकमा आफ्नो साथीहरूलाई छिटोभन्दा छिटो अनफ्रेन्ड गर्ने तरिका खोजिरहनु भएको छ? त्यसो भए यो भिडियो तपाईहरूको लागि हो। नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल Bpinfoमा यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा आफ्नो फेसबुक फ्रेन्डहरूलाई कसरी छिटोभन्दा छिटो अनफ्रेन्ड गर्ने भन्ने बारेमा बताउन गइरहेका छौँ। आउनुहोस् भिडियोतर्फ लागौँ। सबसे पहिला आफ्नो मोबाइलमा फेसबुक खोल्नु होला। त्यसपछि आफ्नो आइडी लगइन गर्नु होला। अनि त्यसपछि यो फोटोमा क्लिक गर्नु होला। अनि यहाँनिर तल तपाईको सी अल फ्रेन्ड्समा क्लिक गर्नु होला। यहाँनिर म्यानेज भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा तपाईको कतिजना फेसबुक साथीहरू छन् सबैलाई देखाउँछ। अनि त्यसमा अनफ्रेन्ड गर्ने अप्सन देखाउँछ हैन। अनि यसमा अनफ्रेन्डमा क्लिक गरेर अनि त्यसपछि अनफ्रेन्ड भनेर अप्सन चुज गर्नु होला। त्यसपछि तपाईको सरसर्ती अनफ्रेन्ड भइहाल्छ है। मैले यसमा पहिल्यै माथिबाट साथीहरू अनफ्रेन्ड गर्दै आएको थिएँ। अनि तलपट्टिबाट मेरो जानेरबाट मैले अनफ्रेन्ड गर्न रोकेको थिएँ, त्यहीँबाट अनफ्रेन्ड गर्दैछु है। यसरी तपाईको सरसर्ती हेर्नुहोस् त, एकैछिनमा अनफ्रेन्ड भइरहेको छ नि है। अनि यो साथीको लिस्टहरू पनि घटिरहेको छ, याद गर्नु है। यसरी तपाईको छिटोभन्दा छिटो अनफ्रेन्ड हुन्छ फेसबुकमा साथीहरू है। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो यो भिडियो लाइक गरिदिनु होला र आफ्नो साथीभाइमा पनि सेयर गरिदिनु होला। र केही कमेन्ट छ भने कमेन्ट गर्न नभुल्नु होला है। र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है।